मंगलम भगवान विष्णु, मंगलम गरुड़ध्वजा, मंगलम पुंडरीकाक्ष, मंगलायतनोहरि, शुभ मंगलम। दर्शक महानुभावहरु, तपाईं विधा हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशि बलेर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा प्रणव भट्टराई। आउनुहोस् दर्शक महानुभावहरु, आजको पञ्चाङ्ग तर्फ प्रवेश गरौं। आज मिति 2078 साल पौष महिनाको 15 गते बिहीबार, सम्म 2021 डिसेम्बर 30 तारिक, पौष कृष्ण पक्ष एकादशी तिथि। आज नक्षत्र रहेको छ विशाखा, करुण रहेको छ बालव, योग रहेको छ तृतीय। आजको सूर्योदय 6:53 हुनेछ भने सूर्यास्त 5:18 हुनेछ। सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा साँझ 7:21 तुला राशिमा रहनुहुनेछ। दर्शक महानुभावहरू, आज साँझ 7:21 भन्दा अगाडि जन्मेका बाल बालिकाहरूको नारायणको नाम भने तुला राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:53 बिहान 8:11 यो सुन्दर बेलामा, यो शुभ बेलामा तपाईँले शुभ कामको उत्थालन गरी अघि बढ्न सक्नुहुनेछ। दर्शक महानुभावहरु, आजको राशिफल तर्फ प्रवेश गरौ। मेष राशि। मेष राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा अवसरका साथै चुनौती समेत देखा पर्ने दिन रहेको छ। तत्काल फाइदा लिँदा लाभांशहरूलाई पनि बाँड्नु पर्ने जस्तो देखिन्छ। निर्णय लिन केही अलमल भए पनि पछि लाभ हुने काम प्रारम्भ हुने दिन रहेको छ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय हुनेछ भने प्रतिष्ठित काम गर्ने अवसर पनि जुर्नेछ। प्रतीक्षित नतिजा पनि सबैमा रहनेछ। वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा हतारमा गरिएको निर्णयले समस्या निम्त्याउनेछ। सजग रहनुहोला। अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग पनि सावधान रहेर अगाडि बढ्दा राम्रो। केही समस्या देखिए पनि आँटेको काम सम्पादन हुने समय रहेको छ। प्रयत्न गर्दा साथीभाइहरूसँगको असमझदारीताले पनि सम्झौतामा अलिकति बाधा अडचनहरू आउनेछ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा मिल्दै रहेको छ। दोहोरियाएर प्रयत्न गर्दा रोकेको काम भने बन्न सक्ने सम्भावना रहेको छ। मिथुन राशि। मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रक्रिया नमिल्नाले काम दोहोरियाउनु पर्ने हुन सक्छ। प्रतिस्पर्धामा उत्रनु परे पनि मेहनतले उपलब्धि हात पार्न सकिनेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। विभिन्न अवसरले सफलताको यश पनि दिलाउन सक्छ। भौतिक साधन जुट्नाले दिगो कार्यहरूको आयोजना हुन सक्छ। कामले प्रतिष्ठा दिलाउनेछ। नियमित काम बने पनि आफ्नै सहयोगीहरू काममा बाधक बन्न सक्छन्। सतर्क भएर अगाडि बढ्नु भयो भने राम्रो। कर्कट राशि। कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। व्यापारमा विशेष गरेर अलिकति सजग रहनुपर्नेछ। बुद्धिले काम लिँदा आजको दिनमा अलिकति योजना अघि बढ्नेछ। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। अध्ययनमा प्रगति हुनेछ र ज्ञानलाई निखार्ने अवसर भने प्राप्त हुनेछ। नीति नियमलाई समयमै ध्यान दिँदा अलिकति राम्रो हुन्छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। अगाडि बढ्दा राम्रै हुन्छ। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा आफन्तसँग भेटघाट हुनाले परिवेश उल्लासमय रहनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला रहेको छ। रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ। तर काममा प्रतिस्पर्धी बढ्नेछन् भने सहयोगीहरू टाढिन सक्छन्। अरूको विषयमा चासो राख्दा व्यर्थैमा दुःख पाइने दिन रहेको छ। तापनि रमाइलो जमघटका बीच अलिकति भोजनको आनन्द प्राप्त हुने दिन रहेको छ। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समयमा होस नपुग्नाले आफ्नाबाटै टाढिनु पर्ने स्थिति आउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ने जस्तो देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। खर्च लागे पनि यात्राको प्रक्रिया अगाडि बढ्छ। फाइदा नगण्य उठे पनि स्वाभिमानको रक्षा गर्न सफल भइनेछ। वैदेशिक रोजगारीमा हुनेहरूलाई फाइदा हुने दिन रहेको छ। खर्चिलो काम गर्नुपर्ने हुँदा धेरै रकम जुटाउनु पर्ने जस्तो देखिन्छ।
तुला राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा व्यापार साझेदारी र सट्टा पट्टामा राम्रै लाभ मिल्ने दिन रहेको छ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। संचित धनको उपयोग गर्दा फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। श्रम उचित मूल्याङ्कन हुनेछ भने उठ्नुपर्ने रकम तत्काल हात लागि हुनेछ। सहयोगीहरूको साथले चित्त एकका काम सम्पादन हुनेछ। प्रतिष्ठित नतिजाले जीवन शैलीमा परिवर्तन आउनेछ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा श्रम परे पनि लगनशीलताले उपलब्धि दिलाउनेछ। भविष्यका लागि सम्भावना खोजी गर्ने समय रहेको छ। पुरुषार्थी काम गर्दै लाभ उठाउन सकिनेछ। मेहनत गर्दा उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। प्रयत्न गर्दा पति र जिम्मेवारी समेत प्राप्त हुने दिन रहेको छ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रयत्न गर्दा अवसर पाइनेछ। परोपकारी काममा सहभागी भइनेछ। मेहनत गर्दा राम्रै फाइदा हुनेछ। भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। शुभ चिन्तकहरूले साथ दिनाले चुनौती समाप्त हुने दिन रहेको छ। काम देखाएर फाइदा उठाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। प्रयत्न गर्दा पदि वा जिम्मेवारी समेत प्राप्त हुन सक्छ। अरूको काममा जुट्नु पारे पनि फाइदा आफैलाई हुने दिन रहेको छ। मकर राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समस्या प्रति गम्भीर नभन्दा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनु होला। समस्या दर्शाउँदा सहयोगी फेला पर्नेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। नसेचेको अवसरले जिम्मेवारी दिलाउन सक्छ। टाढेका साथीभाइहरू नजिकिनेछन् भने मित्रता नै दिगो लाभको सम्भाग बन्न सक्ने दिन रहेको छ। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनोज्ञ धन लाभ हुने दिन रहेको छ। सुख पुरा हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग समेत बनेको छ। कुनै पनि नयाँ गाडी वाहनहरू लिने योग रहेको छ। नयाँ अवसरले काममा उत्साह जगाउनेछ। व्यवसायका लागि सम्भावना खोजी गर्ने समय रहेको छ। प्रेम र मित्रताको बन्धन पनि कसिने दिन रहेको छ। प्रियजनको भेटघाटले दिन एकदमै रमाइलो बन्नेछ। अतिथिको रूपमा सत्कार पाइने दिन रहेको छ भने रमाइलो यात्रा हुन सक्ने दिन रहेको छ। मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा वाद विवादमा अलमल लिनु मन पर्दाखेरि अलिकति काममा बाधाहरू पुग्नेछ। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। विवादबाट जोगिँदै समयको गतिलाई पछ्याउने प्रयत्न गर्दा राम्रो हुनेछ। बाहिरी स्रोत जुट्नाले निरुत्साह रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने द्वेष गर्नेहरूले हार खानेछन्। मेहनतले उपलब्धि दिलाउनेछ। दर्शक महानुभावहरू राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।